नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। भन्दै लागौँ आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ खत। कथाकार दिपेन्द्र दोङ तामाङ। कतार एयरवेजको विमानले कतार र काठमाडौँ बीचको दूरी कतिखेर पुरा गरिसकेछ। बिर्खबहादुरले मेसोसम्म पाएन। एकैचोटि अब विमान काठमाडौँ विमानस्थलमा अवतरण गर्न लागेको सुनेपछि ऊ झस्कियो। ज्या काठमाडौँ नै पो आइपुगिएछ, उसले मनमनै बोल्यो। 20 मिनटपछि विमान काठमाडौँ विमानस्थलमा उत्रियो। अरू यात्रुहरू जस्तै बिर्ख पनि अनबोर्ड भयो। अरूलाई के थियो कुन्नी, बिर्खलाई भने अलि हतारो नै थियो, किनभने उसले आजै दिउँसो 3 बजे धनगढीको अर्को विमान चढ्नु थियो। बल्ल बल्ल 36% ब्याजमा ऋण खोजेर बिर्ख कतार गएको 13 महिना पुग्दै थियो। यसबीचमा उसले मुस्किलले आधा ऋण मात्र तिर्न सकेको थियो। गाउँमा आमा चिकित्सकै भएको खबर पाएपछि बिर्खले नफर्की सुखै पाएन, किनकि 70 वर्ष टेकेकी आमा मनमतीको ऊ एक्लो छोरो थियो। 10 वर्षको हुँदा नै उसका बाबु बितेका थिए। यो घटना बिर्खलाई सपना हो कि विपना जस्तो लाग्छ अझै। उसकी आमाले 4 सन्तानलाई जन्म दिएकी हुन्, तर बिर्ख मात्र बाँच्यो। बालटुहुरो बिर्खलाई आमाले निकै दुःख गरेर हुर्काइन्। आफू अनपढ भए पनि कक्षा 8 सम्म पढाइन् पनि। त्यसपछि पढ्न 3 घन्टा आउजाउ गरेर छिमेकी गाउँको हाई स्कुल जानु पर्थ्यो। बिर्खलाई खै किन हो अल्छी लाग्यो र पढ्न छोडिदियो। बिर्खले झन्डै 5 वर्ष बरालिएर बितायो। हुन त एकपटक गाउँका दौतरीहरूको लहै लहैमा लागेर ऊ दाम कमाउन लखनऊसम्म नपुगेको होइन, तर लखनऊको बसाइमा खासै कमाइ हुने छाट नदेखेपछि बिर्ख 7 महिनामै घर फर्कियो। बिर्खको उमेर चढ्दो थियो, आमा मनमतीको चाहिँ दिन घट्दो थियो। मनमतीलाई बुढ्यौलीले छोइसकेको थियो, विभिन्न रोगले ग्रस्त पनि थिइन्। सम्पत्तिका नाममा खरले छाएको एउटा सानो घर, एक हल गोरु लाग्ने बारी बाहेक केही थिएन। मनमतीको आफन्तका नाममा त्यही एउटा छोरा बिर्ख मात्र थियो। मनमतीले सकी नसकी छोरा बिर्खलाई हुर्काएकी थिइन्। छोरा आफूसँगै भएकोमा उनी खुसी थिइन्। एक दिन बिर्खले भन्यो, आमा अब म पनि विदेश जान्छु, पासपोर्ट निकाल्नु पर्यो, पैसा जोहो गरिदिनु है। छोराको मुखबाट यस्तो कुरा सुनेपछि मनमती छाँगाबाट खसे जस्तै भइन्। पर्दैन विदेश जान, यही गाउँमै केही गर्लास्। छोराको मुखबाट विदेश भन्ने शब्द सुन्नासाथ मनमतीको मन अत्तालियो। कहाँ त्यसो भनेर हुन्छ, सबै दौतरीहरू विदेश गइसके, म पनि जाने हो। मलाई रोक्ने कोसिस गर्नुभयो भने आजै भागिदिन्छु, बिर्खले आमालाई धम्की दियो। छोराको धम्की सुनेर आमा मनमतीको मन भित्रभित्रै कहालियो। सके यसै वर्ष, नभए अर्को वर्ष छोरोको बिहे गरिदिने मनमतीको भित्री योजना थियो। अनि सासु बुहारी मिलेर र छोरासँग हातमा हात तालमा ताल मिलाएर देउडा खेल्ने धोको थियो। छोराको विदेश जाने प्रस्ताव उनका लागि अप्रत्याशित थियो। छोराले जिद्दी गरेपछि मनमतीले ठुलै दुःखले राहदानी निकाल्न पैसाको जोहो गरिदिन्। त्यसपछि विदेश जाने सबै काम फटाफट भए। हुन त बिर्ख अरूभन्दा अलि बुझकी र आज्ञाकारी थियो। आफ्ना लागि आमाले कति त्याग र सङ्घर्ष गरेकी छिन् त्यसको पुरै हेक्का थियो उसलाई। त्यसैले ऊ कहिलेकाहीँ आमालाई भन्ने गर्थ्यो, आमा अब तिम्रा दुःखका दिन सकिए, अब मेरो पालो हो, म दुःख गरेर भए पनि तिमीलाई खुसी दिन्छु। छोराको यस्तो कुरा सुनेर मनमतीको हृदय फरिन्थ्यो र आँखाबाट आँसु बनेर बग्थ्यो। बुझक्की छोरा पाएकोमा मसिनो कदको उसको छाती गर्वले चौडा हुन्थ्यो। यति इयरको फुच्चे विमान धनगढीमै छोडेर बिर्ख लोकल जीप चढेर सरासर बैतडी जिल्ला अस्पतालतिर लाग्यो। मुस्किलले 12 जनाका लागि बस्न पुग्ने जीपमा बिर्खसहित 18 जना सवार थिए। 1 घन्टा कुरेको भए उसले अर्को जीपमा बस्ने सिट पाउँथ्यो, तर कुर्ने धीरता उसमा थिएन। जीप आफ्नो गतिमा कुरिरहेको थियो, मन हतारिएर होला बिर्खलाई भने जीपको गति असाध्यै ढिलो लाग्यो। बिर्ख चुपचाप जीपबाट देखिने वरिपरिका दृश्य नियालिरहेको थियो। अस्पताल पुगेर बिर्ख बेड नम्बर 109 खोज्दै गयो। उसकी आमा बेडमा लम्पसार थिइन्, छेउमा कुरुवा बसेका थिए, छिमेकै दाजु जङ्गमान। बिर्खलाई देखेर जङ्गमानले लामो सास फेर्यो। आमालाई के भएको हो दाई, बिर्खले सोध्यो। खै डाक्टरले हामीलाई केही भनेका छैनन्, छोरालाई छिटो खबर गर्नु मात्र भने।
जङ्गको कुरा सुनेर बिर्खको मनमा चिसो पस्यो। बिर्खले बेहोस आमालाई नियाली मात्र रह्यो। एक वर्षमै आमाको नाप नक्सा सबै फेरिसकिएछ। कपाल अझ सेतै फुलिसकेछ। गालामा चाउरी परेका रेखा बाहेक अरू केही थिएन। होठ कलेटी परेको थियो। उसले सानो छँदा समाउँदै हिँड्ने आमाको हातका औँला हेऱ्यो। ती सिनका हुन् कि औँला? छुट्याउन नसकिने बनिसकेका रहेछन्। केही समयपछि नियमित चेक जाँचका लागि डाक्टर आयो। डाक्टरलाई बिर्खले आमाको रोगबारे सोध्यो। ए, तपाईँ नै हो यी आमैका छोरा? केस अलि जटिल छ, त्यसैले तपाईँलाई बोलाउन मैले नै भनेको, डाक्टरले भन्यो। कस्तो जटिल डाक्टर साहब? बिर्खको मन हतालियो। आइम सरी भाइ, आमाको अब बढीमा छ महिना मात्र समय होला, त्यसैले उपचार गर्नुभन्दा घर लैजानु बेस होला, डाक्टरले सबै कुरा एकै सासमा भनिदियो। तपाईँहरूले त बिरामीलाई उपचार गरेर निको पारिदिने हो, उल्टै यस्तो कुरा गर्ने? तपाईँले सक्नुहुन्न भने म अर्को अस्पताल लैजान्छु, बिर्ख झोक्कियो। त्यो त तपाईँको आफ्नो कुरा हो, यति भनेर डाक्टर हिँड्यो। केही समयपछि मनमतीको होस आयो। बिर्खले आमालाई आफू आइपुगेको बतायो। छोराको आवाज सुनेर आमाले रुँदै बिर्खलाई मुसारी रहिन्। बिर्खलाई थाहा भयो आमाले राम्रोसँग आँखा देख्न मात्र होइन पुरानो कुरा सम्झन पनि छाडिसकेकी रहेछन्। भोलिपल्टै बिर्खले आमालाई थप उपचारका लागि नेपालगञ्ज अस्पताल लग्यो। सुरुका केही दिन त्यहाँका डाक्टरले ठुलो आशा र भरोसा देखाएर आमाको उपचार गरे। त्यो उत्साह त्यहाँ पनि धेरै दिन टिकेन। एक साता बसेपछि त्यहाँका डाक्टरले पनि पहिलेकै डाक्टरको जस्तो कुरा सुनाए। दुईवटा अस्पतालको बिल तिर्दा बिर्खले कतारबाट ल्याएको पैसा लगभग सकियो। गोजीमा पैसा नभएपछि आत्मबल पनि खट्दो रहेछ सायद। बिर्खले अब आमालाई नेपालगञ्जबाट चितवन, काठमाडौँ वा दिल्ली कतै लैजाने बारे सोच्न समेत सकेन। त्यसैले लाचार भएर ऊ बिरामी आमालाई बोकेर गाउँ फर्कियो। पहिले आमाले आफ्ना लागि जे जे गर्नुहुन्थ्यो त्यो सबै अहिले बिर्खले गर्न परिरहेको थियो। आमालाई समयमा खाना पकाएर खुवाउने, समय समयमा नुहाई धुवाई गर्ने, लुगा धोइदिने र फेरिदिनेसम्म उसैले गर्नुपर्थ्यो। उसको सेवाभाव देखेर गाउँका सबै चकित थिए। कतिले त उसलाई श्रवण कुमार पनि भने। तर यस्ता कुरा बिर्खका लागि अर्थहीन थियो। आमाकै लागि उसले कतारको काम समय नपुग्दै छोडेर आएको थियो। साउको ऋण आधा आधी अझै बाँकी थियो। खेतबारीको काम गर्ने, वस्तुभाव हेर्ने र बिरामी आमा स्याहार्ने काम ऊ एक्लैले गर्नु पर्यो। गाउँका एक दुईजना शुभचिन्तकले विवाह गर्न नसुझाएका पनि होइनन् बिर्खलाई। तर बेहाल परिवारमा छोरी दिन कुन बाबुआमा तयार हुने हो र? जहाँ गाह्रो त्यहीँ साह्रो भनेझैँ सबै कुरा जगजाहेर हुँदाहुँदै पनि नातामा काका पढ्ने गाउँकै हरिराम आएर बिर्खलाई थर्काउनु थर्काए। विदेश जाँदा सापट्टि लिएको बाँकी 15,000 रुपियाँ तिर्न नसक्दा मुखमा आए जति सब थोक भनेर गए। त्यतिसम्म त सहेकै थियो बिर्खले। तर हरिरामले बिरामी आमाका बारेमा समेत भन्नु नभन्नु भने। त्यसपछि भने उसको रिसले आँखा देख्न छोड्यो। उसले रिसको आवेगलाई थाम्नै सकेन। उसको सामुन्ने आमा मात्र थिइन्। सबै रिस उसले बिरामी आमामाथि नै खनायो। मलाई दुःख मात्र दिन कति बाँच्यौँ बुढी, नभन्दै त्यसको तेस्रो रातमै बिर्खको आमाले अन्तिम सास फेरिन्। चितामा बिर्खकी आमाको शब दन्किरहेको थियो। उसको मन पनि फतफती जलिरहेको थियो। सायद जीवनभर सम्झिरहनु पर्ने खतको रूपमा उसले यस घटनालाई लियो। मनभित्रको यो पीडा र मातृवियोगमा छटपटिएको बिर्खले आँसुको मुहान रोक्न सकेन। ऊ भक्कानिएर रुन थाल्यो। मलामीहरूको आवाज उसको कानमा ठोक्किरहेको थियो। यो कलियुगमा पनि श्रवण कुमार जन्मिँदो रहेछ। कथा रहेको छ खत। कथाकार दिपेन्द्र दोङ तामाङ। लागौँ अर्को कथातर्फ। कथाको शीर्षक रहस्य। कथाकार भावपन्थी। एउटा सानो कुरालाई लिएर पनि उनीहरू विभुको बहिष्कार गर्थे, सम्पूर्ण बहिष्कार। कक्षामा कसैलाई उसँग बोल्न दिँदैनथे। साथीहरूले उसको दुःख नबुझिदिएकोमा विभु झन् दुःखी हुन्थ्यो। घरबाट आमाले अर्ती दिएर पठाउँथिन्। साथीहरूसँग मेल राख्नु, झगडा नगर्नु। साथीहरू थिए तर उसँग मेल राख्न नखोज्ने, उसलाई सताइरहने। सताउने उपाय उनीहरूको अत्यन्त अनौठो हुन्थ्यो। भन्थे, विभु जा, आज त सजिलो काममा परिस्, भोलि तैँले हाम्रो होमवर्क गरेर ल्याउनु। यो पनि कुनै सजिलो काम थियो, उसले साथीहरूलाई भन्थ्यो। घरमा आमालाई सघाउनु पर्छ, उनीहरूले भने तेरी आमा हाम्रो घरमा काम गर्ने त हो, हामीले भनेका छौँ भनेपछि तेरी आमाले पनि गरिँदैन त, त्यति होमवर्क भन्ने त हो, अनकन नगर, नत्र त हामीभन्दा बाहिर हुन्छस्।
हामीभन्दा बाहिर हुन्छस् भन्नुको अर्थ हुन्थ्यो धेरै दिनसम्म उनीहरूले बिबुलाई बोलाउँदैनथे, कट्टी गर्थे। त्यति मात्र होइन, बिबुको झोलै गायब पारिदिन्थे। त्यो झोला कहिले स्कुलको बाटोमा फालिएको भेटिन्थ्यो, कहिले बिबुको घर पुगिसकेको हुन्थ्यो। आमा चकित पर्थिन्, बिबु तेरो झोला त भन्दा पहिले कसरी घर आइपुग्यो? बिबुसँग जवाफ हुँदैनथ्यो। आँखाभरि आँसु आउन खोज्थे। त्यसलाई ऊ आमाबाट लुकाएर भन्थ्यो, खै साथीहरूले ल्याइदिएका हुन् कि। आमा थप सोथिन्, होइन त कता गातिस्, झोलाहरूले टप्प टिपेर कुदाउँदा पनि नदेख्ने। बिबु फुर्ती झिक्दै भन्थ्यो, म फुटबल गेममा व्यस्त थिएँ। बिबु फुटबलको कक्षा क्याप्टेन थियो। साथीहरू उसको क्याप्टेन हुनलाई गिज्याउँथे, गिज्याउँदै बोलाउँथे, ओ क्याप्टेन साहेब, जाऊ फुटबल टिपेर ल्याऊ। भनाइको अर्थ यो थियो, मैदान बाहिर गएको बल टिपेर ल्याऊ। बिबु यो सबै सहन्थ्यो। उसलाई फुटबलको गेम असाध्यै मनपर्थ्यो र भविष्यमा ऊ पेले, बेकाम, म्याडोना, मेस्सी र रोनाल्डो जस्तै एक ठूलो फुटबल खेलाडी बन्ने सपना थियो। लक्ष्य ठूलो थियो तर बाटो साँगुरो। कक्षामा सँगै भर्ना भएका थिए बिबुसँग रमेश र मित्रलाल। बिबुका छिमेकी र साथी यिनै थिए। उनीहरू दुवैले बिबुलाई स्कुल खुलेकै दिनदेखि कान समातेर उठबस गर्न लगाएका थिए, कारण बिबुले उनीहरूको झोला बोक्न अस्वीकार गरेको थियो। परिचय भनेको अर्को दिनमै तिनले बिबुलाई एकेटा यो झोला बोक भनेका थिए। बिबु पहिले त चकित परेको थियो, हिजै मात्रको चिन्जान छ र आजै झोला बोक भन्छन्। म झोला बोक्ने होइन, म पनि यो स्कुलको विद्यार्थी हुँ, तिमीहरूको कक्षाको साथी। साथी हुने हो भने हामीले भनेको मान्नुपर्छ र पहिलो काम तैँले यो झोला बोकेर कक्षामा पुर्या। बिबुले मानेको थिएन। मित्रलाल स्कुलको सहायक प्रधानध्यापकको छोरो थियो, त्यसैले ऊ चाहन्थ्यो बिबु उसको आज्ञाकारी बनोस्। यसमा ऊ सहमत थिएन, तर ती दुईजना मिलेर उसलाई भकुर्ने हुन् भन्ने डरले बिबुले झोला कक्षा कोठामा पुर्याएको थियो। यसरी बिबु उनीहरूको दकसमा पढ्दै गयो। ती दुवै केटा शिक्षकका अगाडि अत्यन्त सोझा देखिन्थे, मानौ उनीहरूमा पढ्नुबाहेक अन्य कुनै व्यसन नै छैन। ती दुवैलाई बिबुले लुकेर चुरोट तान्ने गरेको देखेको थियो। बिबुलाई पनि उनीहरूले चुरोट पिउने बनाउन चाहेका थिए। उसले त्यसका कडा प्रतिवाद गरेको थियो, तर तीमध्ये मित्रलालले पछाडिबाट दुवै पाखुरा कसेर समातेपछि रमेशले सल्काएको चुरोटको दुई तिन सर्को फुइँ फुइँती तानेर उसको पिँडोलामा झुसिदिएको थियो। बिबु कराउन सकेको थिएन। रमेशले लगत्तै उसको मुखमा हत्केला राखेर आवाज दबाइदिएको थियो। अर्को दिन बिहान आमाले उसको खुट्टाको घाउ देखेर यो के हो भनेर सोधेकी थिइन्। बिबुले थाहा नपाए झैँ भनेको थियो, हँ यो के भएको रहेछ, मलाई थाहा छैन आमा। आमालाई काममा जान अवेर भइरहेको थियो। उनी यताउता लामो कुरा सोधखोज नगरी कामतिर हिँडिहालिन्। भरे त्यो घाउमा कडु तेल र बेसार मलेर लगाइदिएकी थिइन्। बिबुलाई यो डर लागिरहेको थियो घाउ नपाकोस्। केटाहरू उसकी आमाले कडु तेल र बेसारले घाउ उपचार गरेको देखेर हाँसेका थिए। गमारहरूले अरू के गर्न सक्छन्? आमासँग रुपियाँ पैसा हुँदैनथ्यो, भए पनि कमै थियो, जसले गर्दा बिबुले मुस्किलले दुई जोर स्कुलको ड्रेसले काम चलाउँथ्यो। गरिबी थियो तर आमाले उसको सरसफाइमा पुरा ध्यान दिन्थिन्। एउटा छोरा त्यो पनि गरिबीमा हुर्केको। आमाको मन दुखेको बेला आँसु झाड्दै भन्थिन्, हामी गरिब नै थियौँ, तेरा बा पनि गरिब घरकै थिए, औषधि उपचारको अभावले बिते, यो गरिबी कहिले जाने हो, त ठुलो भएपछि केही गर्लास् कि भन्ने आश छ। बिबु पनि आमाको कुराले रुन्थ्यो, आमा छोरासँगै रुन्थे र काममा लाग्थे। बिबु होमवर्क गर्नतिर लाग्थ्यो त आमा पकाउनतिर। जाँचको समय आइरहेको थियो। रमेश र मित्रलाल पढ्नमा कति पनि रुचि राख्दैनथे। रमेशको बाउले छोरा बिग्रियो भनेर छात्रावास सहितको स्कुलमा भर्ना गर्ने सोच बनाइरहेका थिए। जाँच नजिक नजिक आइरहेको थियो। यसपल्ट पनि ती दुवै फेल हुने पक्का थियो। बिबुलाई तिनीहरूले एक दिन स्कुलको खेल मैदानमै समाते र एक कुनोतिर डोराउँदै लगे। त हामीसित कति तर्केर हिँड्छस् भन् त, तेरो काल आएको छ कि क्या हो? बिबुलाई पिसाब आउँला झैँ भयो। मित्रलालले यस्तरी हप्काएर भनेको थियो, बिबुको जिउ थरथर कामला झैँ भयो। मैले के गर्नु पर्यो मित्रलाल दाई, वर्षभरिको पढाइ एकै दिनमा पिउन सकिन्न, बिबुले काँपेको स्वरमा भन्यो। पछाडि रमेश उभिएको थियो, त मात्रै पास हुने भएपछि किन पढिरहेछस्, हामीसँग उठबस गर्दै हिँड, हुँदैन? बिबुले रमेशको तर्क बुझेन। पास त हुनै पर्यो रमेश दाई, नत्र आमाले पढ्न पाउन्नस् भन्छन्। हामी गरिब छौँ, एक वर्ष पनि फेल हुन पाइन्न भनेकी छन्। हामी गरिब छौँ र त पढाइमा बढी ध्यान दिनुपर्छ भन्छन्। तेरी आमा ठुलै विद्वान रहेछन्, छोराका साथीहरू फेल हुने, छोरो पास हुनुपर्ने, कस्ती आमा तेरी। आजदेखि पढिस र जाँचमा पास भइस् भने तैँले हाम्रो पिटाइ खाइस् बाबु, बुझ।
विवेकको विवेकले त्यो स्वीकार गरेन, तर जवाफमा बोल्नु ठिक थिएन, बोलेन। उसले भन्यो, हेरौँ, घरमा त नपढी हुन्न, तर जाँचमा नलेखौँला। रमेश र मित्रलाल उसका कुराले खुसी भए, तर तिनको मनमा शङ्का थियो। विवेकको के ठेगान, पास भएछ भने हेरौँला भनेर तिनले तत्काल चित्त बुझाए। जाँच सकिएपछि रिजल्टमा विवेक कक्षाभरिमा उत्तम अङ्कले पहिलो आयो। उसको प्रशंसा भयो र उसलाई एक कक्षामाथि पढ्ने अवसर दियो। आठको विद्यार्थी थियो, नौ कक्षामा पढ्ने भयो। रमेश र मित्रलालको साथ छुट्यो, तर मित्रलाल र रमेशको मनमा इबी सँगालिएकै थियो। उनीहरू मौकाको खोजीमा थिए। यसबीच मित्रलालले गुलेली चलाउन सिकेको थियो। उनीहरू दुई साथी सल्लाहले एक दिन स्कुलको कम्पाउन्डको छेउमा भएको रुखको आठमा गुलेलीसहित उभिएका थिए। मित्रलालले गुलेलीमा सिसाको गुच्चा राख्यो र विभूतिर ताकेर हान्यो। गुच्चा विभूको आँखाको ठ्याक्कै तल लाग्यो र ऊ बेहोस भएर भुइँमा पछारियो। मित्रलाल र रमेश त्यहाँबाट भागिहाले, कसैले देख्न सकेन। छ महिनापछि बल्ल तल्ल विभूको आँखामुनिको चोट ठिक भयो। डाक्टरले उसको चोट खाएको आँखाको दृष्टि कमजोर भएको भन्यो। उसकी आमाले जसले छोराको यो अवस्था बनाएको हो त्यसको सर्वनाश होस् भनेर सत्तो सराप गरे पनि विभू चुप लागिरह्यो। कक्षा अलग भइसकेको थियो रमेश र मित्रलालसित भनेपछि उसले तिनको नाम लिएर दण्डित गराउन उचित देखेन। डर थियो होला मनमा। मित्रलाल र रमेश डरले घरबाट कमै निस्कन्थे, तर तिनलाई तिनका बाबुआमाले अर्कै स्कुलमा भर्ना गरिसकेका थिए। एउटा अचम्मको कुरा यो थियो कि रमेश र मित्रलालको जीवनमा ठुला भएर गृहस्थीवाल भएपछि पनि ती दुईले यो बुझ्न सकेनन् विभूले उनीहरू विरुद्ध किन मुख खोलेन। उनीहरूले गरेको अपराधबारे उसलाई प्रत्यक्ष थाहा थियो, तर क्षमा गरे जस्तो गरी ऊ किन मौन बस्यो। उनीहरू भेट हुँदा यो कुरो चर्चा गरेर एक अर्कालाई हेरेर मौन रहन्थे। यो रहेको थियो कथा रहस्य, कथाकार भाउपन्थी। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईँलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे, कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै कथा दैनिक रूपमा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। तपाईँसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मेल गर्न सक्नुहुनेछ, म वाचन गर्नेछु। भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।